चलो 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 आज चाहिँ अलिकति स्पेसल खालेको राइड हो होइन किनभने एस यु गाइज क्यान प्रब्ली टेल नो बाइक्स ओन्ली माई बाइक अर्को चाहिँ ठ्याक्क यो एउटा दुईवटा अनि त्यो तिनवटा गाडी जानु लाग्यो आज हामी अब ल गाइज फर्स्ट टाइम एभर सबैको 4 पाङ्रे मेरोमा त 2 पाङ्रे तिनवटा ढ्याङ्ग्रो गाडी अनि मेरो पातुलो बाइक खास गरेर मैले अब आनन्दले गाडीमै बसेर गयो नि हुने हो तर मलाई मेरो बाइक कुदाउनु पनि छ हिँड्नु I want to ride my bike. रेस खेल्यो कहाँ गयो जोन बरु यसमा बस्यो हो जोन बरु रेस खेल्यो रेस यहाँ चढाइदिउँ चढ्छ होला लत्तै चढ्यो तल झर्छु ल अब त्यो गाडीमा पेट्रोल हाल्न गइरहेको जस्तो लाग्यो आज हामी जान लाग्यो चाहिँ कहाँतिर भने मैले भने कि भनेन आज चाहिँ अब हामी पर्फिङतिर जान्ला हो होइन अब गाडीहरू यो यत्रो गाडीहरू त अब वहाँ उहीँ त गर्न मिल्दैन होला है म त चिल आनन्दले बटार्दै नबटारिकन गइरहेको छु जस्तो फिलिङ आउँछ अरे जीवनभर के भने अब यस्तो गरेर थियो खोइ के गरे त्यस नो बाटो हो नो फर्किनु पर्ने हो घुमाउने हो ल त्यहीबाट लाग्थ्यो बच्चा यहाँबाट जाने होला भन्दा झन्डै यहाँबाट गएको म टन्न गएन छ ल कहाँबाट जाने बाटो रहेछ नि त यहाँ ओहो के हो यस्तो बाटो मस्त किन रोक्यो जीवन मोरो ए ओ यहाँबाट हाम फाल्ने क्या हो कोइला किनेर आइसकेपछि हाम्रो जेनिस बोरो चाहिँ अलि अगाडितिर कुदिरहेको छ अरे अनि त्यही भएर जीवन बोरोले मलाई झ्याउ लाग्यो भने कुदाएर जाउहरू भन्दैछु अब कुदाएर जाने हामी म अर्कै बाटो गएँ क्या हो म अर्कै बाटो गएँ के हो म अर्कै बाटो गएँ जस्तो आयो अर्को बाटो गएँ जस्तो आयो गइरहेको छु यार फेरि हेलो कहाँ पुग्यो के भन्छ दक्षिण कालीतिर जाने हो होइन दक्षिण काली पुग्नु पाउँदैन कहाँ त्यहाँ दुईटा पेट्रोल पम्प कटेपछि ट्याक्कै जेनिस भेट्छ क्या जेनिस बाटोमै बसिरहेको दक्षिण काली 5 किलोमिटर रे ए बाँकी छ त्यसै जेनिस बिस्तारै अगाडि झर्दै गर ए ऊ जेनिस कुदेर आयो क्या हो स्कुटरमा कुदेर आएर होला ए होइन अर्कै घान्टे मान्छेले चाहिँ के छ बरो ल बरो खुसीको दिन जेनिस हो त्यो ऊ त्यहाँ रहेछ यहाँबाट माछा नि यी हो कहाँ साँच्ची हो तिमी त कस्तो मोटा छ त के हो पिस खुसीको दिन केही क्षणपछि ल लाइन बाई लाइन ओ अब यही बाटो हो रहेछ एउटा गाडी छिरेन अरू गाडी नछिर्ने रहेछ ल गाडीहरूको चाहिँ खतरा अफरोडिङ होला है ल लस गरे अब टुकचुक म चाहिँ बिस्तारै जानुपर्ने भयो जस्तो लाग्यो आई एम स्टक बिहाइन्ड आई सुड हेभ गन फर्स्ट जस्तो लाग्यो मलाई है म्याम पाका कस्तो बाटो हो कस्तो हुन्छ नि अहिले नि त्यस्तै फिल भइरहेको छ यो बाइक कस्तो ब्यालेन्स गर्न गाह्रो क्या इट्स भेरी भेरी हार्ड टु ब्यालेन्स आई डोन्ट नो वाइ त्यति जाओस् यार उनीहरू म त बिस्तारै जाने बिस्तारै भन्नाले नि अलिक स्पिडमा बिस्तारै गयो भने त लड्ला जस्तो हुन्छ नयाँ ढुङ्गा हान्छ अरे गाडीको पछाडि त बस्दिएर त्यो गाडीको पछाडि त बस्दिएर ढुङ्गा आउन ढुङ्गा हालेको थियो त्यो गाडीहरू ढुङ्गा हान्छ माका के हो
गाह्रो यार कस्तो गाह्रो कस्तो दिमागमै मेरो बाइक चिपिन्छ कि भन्ने छ यार एकचोटि हावा ताप्न लडेदेखि त ओह ओह नाइस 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 गयो आनन्दले ओभरटेक गर भन्न छ यार गएँ म त्यसपछि अब अगाडि जान्छ हामी तँ मजाले कस्तो बाटो यार ढुङ्गै ढुङ्गामा गुडुडुडुडु गुडुडुडुडु भएर को कहाँबाट आइरहेछ को कहाँबाट आइरहेछ यस्तो जुन बाइक पनि गइरहेछ मलाई चाहिँ किन यस्तो डर लाग्छ हौ खालि मेरो कम्प्लेन भनेको त्यही भयो यार ब्यालेन्स गर्नु गाह्रो भइरहेछ द्याट्स इट हुनु हरेक अलिकति के गरेँ कि लड्ला जस्तो हुन्छ यो त आई डोन्ट लाइक इट वान बिट अब झन् चिप्लो माटो आयो जस्तो ए भन मेरा भाइ हो त्यो सिधै ए राम्ररी भन सिधै कस्तो भटिन्ने भाइ यार कसममा अलिकति रोक्यो किन लड्नु खोज्यो भने नि हुन्छ ल ल ल ल ल ल कंट्रोल नहीं है भाई कंट्रोल नहीं है जिधर भी जा रहा मतलब उधर ही जा रहा है कस्तोमा यस्तो यस्तो हो सक्दो ट्राई गरेर छ यार म त सक्दो मैले ब्यालेन्स मिलाएर जान है दिमागै यतै मात्र छ यार ब्यालेन्स गरेको छु म यही हो क्या हो के हो जस्तो लाग्यो त्यहाँबाट जाने हो आई डोन्ट नो आयो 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 यतै हो अब त ढुङ्गा सुङ्गा छैन अब त चिप्लिन्छ भाइ ऊ चिप्लिन थाल्छ ऊ मातर जात मातर फादर चिप्लिन थाल्छ यार मेरो टायर त चिप्लिन थाल्यो यार लास्ट चिप्ल्यो यार मलाई डर लाग्यो यार चिप्लिरहेको छ बच्चा ऊ त्यसका बाजे मेरो भाइ त जाँदैन होला यार ओ माका चिप्ले छ यार त्यसका बाजे ओ माका त्यसका बाजे ओह मेरो बाइक त चिप्ले छ यार लास्टै चिप्ले नि किन दुईजना लड्ने सँगै ल घाँसमा झन् चिप्लिन्छ नि होइन लड्यो भने सँगै लड्ने र जेरिस भरो र म आज घाँसै घाँस जाने भने साँच्ची ल घाँसमा लान्छु तिमीलाई म त गयो भाइ आज अब माछ जाँदा चिसो पानी पऱ्यो भने के गर्ने हामी ल यहाँ जेनिस म्यान मेरो पछाडि बसिरहेको छ होइन त्यही भएर अलिकति भयो नि ग्रिप भइरहेछ अग्न त बच्चा जति जे गरे नि ग्रिपै भइरहेको छैन हौ यहीँसम्म मात्र हो कि अझै माथि हो अझै माथि जानुपर्छ ल गाइस अझै माथि जाने रे यति नै जाँदा नै पुग्यो जस्तो भइसक्यो मलाई त ओ कस्तो करा कहाँबाट हो सिधा कहाँ यहाँ कि यहाँ यता ल गाइस हामी जब फेरि अगाडि गएका छौँ अम्बामा त हिँडेर अब ल त अब ल गयो टायर नफेरायो भने त के मात्र हुन्थ्यो यार अलिक सुकेर रहेछ फिर्नै भइरहेछ ग्रिप लिएर आएको त अब यसो सुकिरहेको हुन्छ होइन भिजेको बाटो प्ल्याट आयो भने फ्ल्याट लड्यो क्या त्यो बाटोमा लास्ट डरलाग्दो हेर्दै यहाँबाट अति डरलाग्दो देखिरहेको छ यार त्यो होइन जस्तो यो ट्याटो त हेर्दै थाहा नि अब हाम्रो तालो बोल्नु नि आएन उसलाई त डर लाग्यो ल बाजे पर्ला
ओइ मक्का त्यसको आवाज कस्तो उफ्रे आनन्द लाग्यो धन्न वी मेड इट हामी बाँच्यो हामी लडेर धन्न लडेर त्यो गाडी र त्यो गाडी बिचमा चाहिँ पाल यस्तो हालेर अनि त्यहाँ तल बस्ने अरे बिहान चाहिँ त्यो भने जस्तो आयो हाम्रो आकाश दाइ चलाउने रहे बाइक अब मलाई किन हाम्रो लड्छ जस्तो लागिरहेको छ तपाईँलाई नि फिल भयो अलिअलि गाह्रो है त्यस्तो थिएन पहिला है हाम्रो आकाश दाइले पनि भन्न थाले मलाई भ्रम भएको होइन रहेछ साँच्चै भइरहेको रहेछ ल पैठो जेनिस र म चाहिँ यसो काठमाडौँको भ्यू हेर्न जाँदैछौँ अनि जेनिस चाहिँ काठमाडौँको खतरा भ्यू देख्छ भनेर भन्दै थियो त्यही हेर्न हिँड्दैछौँ अब कहाँ यार नजाने म त त्यहाँ त नै हो र दामी भ्यू वी आर भ्युइङ त्यो ढुङ्गामाथि उठिरहेको छ खतरा भ्यू त्यो त नयाँ साँप सिप के मात्र होला सर त्यहाँबाट चितुवा हान् तिमी के गर्छौ कहाँबाट यहाँबाट आयो भने के गर्नु म झारी मुनि जान्छु राइट अब मान्छे जाँदैछु म अहिले चाहिँ के भन्छ अब बारबिक्यू गर्न लाग्छ होइन सबैजना बसेर चिया परोटी खाँदैछन् एन्ड त्यहाँतिर चाहिँ गीत अलि डुङडुङ बजिरहेको छ त्यही भएर कपिराइट लाग्ला भन्ने डर छ त्यही भएर त्यति धेरै खिचिरहेको छैन जे होस् यस रमाइलो भइरहेको छ रमाइलो यु नो रमाइलो ओहो पक्नु त्यहाँको वेदर त त्यहाँ चाहिँ टेन्ट हालेर बस्नु अब जाती पोखरी जाने क्या त्यहाँ चाहिँ बेलुका कुन बेला भाग्नु पर्छ थाहा हुँदैन फेरि बगान पाकेर चल्छ नि त्यहाँ फेरि दाइ जाती पोखरी दामी बगान चल्छ नि चाहिँ यहाँ पानी परेर पुरा इम्प्रोभाइज भइरहेछ ओ भन्नु भएको त्यहाँ जेनिस चाहिँ पुरै के भन्छ त्यो चिकनमा पानी लाग्छ भनेर पुरा छाताले आफूलाई पनि छेकिरहेछ चिकनलाई पनि छेकाइरहेछ अनि पकाइरहेछ जीवनबाट चाहिँ यहाँ लुकी फोटोसुट हान्दैछ
जसरी आएको त्यस्तै आउँछ होइन ल गाइज क्याम्पिङ सक्यो लड्के आएको जिते भनेर जान लागेको छौँ गाइज ल हामी गयो हामी त गयो यो त झन् चिप्लो छ नि अहिले त्यो चिप्लो बाटोमा हामी के गर्नु होला यार ल गाइज यो त अलिकति भयो नि म्यानेजेबल टाइपको थियो है आउँदेखि त्यसो डर पनि लाग्छ नि यता आउँदा त तर अहिले पछि तल पुगेपछि हामी के गर्ने हो भने जस्तो हो कि भाइ अब के गर्ने हामी चिप्लो सर लाग्दैन क्या हो बिस्तारै यो अलिकति आउट अफ कन्ट्रोल भयो भने सिधै जान्छ गाइस यो कन्ट्रोलै गर्न सक्दैन बाइकले त्यही त पछाडिको टायर त के मात्र भइरहेछ यार धन्न टायर फेरि गाइस यो त ल ऊ डान्स हान्छ डान्स भन्छ ऊ डान्स हान्न छ डांस हानता है मादरचोद बहुत डर लगता है अपन को ननाच भन्छु बाइकलाई त्यही त ल छोड्ने हैन यस्तो यस्तो ग्रुपमा छिर्दो खोज्छ ऊ अब ग्रुपमा छिर्यो भने त अब त्यही त हो नि ओ मा डट राइडर ओ फेरि त्यस्तो बाटो अनि त्यस्तो बाटो ठिक छ कि एकैचोटि यस्तो बाटो आउँछ नि चिप्लो बाटोवाला त्यसमा त भरै हुँदैन कि लात चिप्लेर लड्यो भने त सकियो नि जिन्दगी बाटोमै ल्याउ लाग्छ गाइस ओ ल झन् नो ग्रिन भनेर चाहिँ ग्रिनमा गइरहेको छ ओ माथा गयो माथि ल गाइस टिकटक बनाउन आउने भने यहाँ आउँदा हुन्छ है गाइस खतरा ठाउँ रहेछ यस्तो डर लागेर चुला नबोलिकन हिँड्न छैन कुन जे मोमेन्टमा नि जे नि हुन्छ भने यस्तो कन्स्ट्रक्टेड गाइस म एकदम कन्स्ट्रक्टेड भइरहेको छु होइन यस्तो कन्स्ट्रक्टेड भइरहेको छु कि के भन्नु पिचबाट बल्ल अलिकति आनन्द भयो लडेन हामी वेलकम पिस बर थ्याङ्क यू हुन्छ ल बरु टेक केयर बाई अब चाँडै आउँछ होला टन्नै बोरोसहरू भेट्यो बवाल खुसीको दिन अब चाहिँ हामी वेट गर्दैछौँ तिम्रो घर त उताबाट जाने होइन ल यही बाटो आउँछु नि त म चाहिँ अब जेनिसा पुऱ्याउनु जानु लाग्यो पिच बाटोमा त्यस्तो डर लाग्दैन यार ओ कहाँबाट आएको थियो सातो गइदिनु यार बाई बाई टेक केयर सी यू ब्यालेन्स गर्न गाह्रो भन्दा नि यो स्लो स्पिडमा चलाउनु त चलायो होइन तर स्लो स्पिडमा चलाउँदाखेरि यताउता अलिकति पनि यताउता गर्नु खोज्दा चाहिँ पुरै अफ ब्यालेन्स हुने रहेछ ओके थाहा पाइरहेको छु म ओहो फेरि हिलो फेरि अफरोड सुरु A few hours later. Bye. बल्ल फर्किँदैछु होइन लास्ट रमाइलो गप्पा सप्पा मारियो
मैले त त्यही धेरै मारेन होइन फर्स्ट टाइम भेटिरहेको थियो फर्स्ट टाइममा भेट्दामा त्यस्तै हो क्या त्यही धेरै बोल्दैन सी यू गाइस इन द नेक्स्ट भिडियो ओके भिडियो राम्रो लागेमा कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू अल फर वाचिङ टिल नेक्स्ट टाइम पिस